नेपालका प्रधानमन्त्री ओलीले इन्डियालाई इतिहासमै यति धेरै इरिटेट चाहिँ कसैले गराएको थिएन। त्यो इरिटेट गराएको कारणले पनि गरेको हुनसक्छ। इन्डियामै बुद्ध जन्मेका हुन् भन्ने एस जयशङ्करलाई तपाईँको भन्नु के छ? होइन, अब उनको मनोविज्ञान त्यस्तै हो। अब राँची त्यतै छ होइन, उनलाई अब राँचीमै लगेर चाहिँ एकपल्ट उपचार गर्यो भने राम्रै हुन्छ। युवा दार्शनिक स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ता कृष्ण प्रसाई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार। तपाईँले उठाइरहनु भएको विषय अयोध्या नेपालमै पर्छ, राम नेपालमै जन्मेका हुन्। हामीले पहिलेदेखि भनेको केपी ओलीले सुनेनन्, बल्ल सुने भनेर खुसी नै हुनुभएको थियो। अब हुँदा हुँदा प्रधानमन्त्रीले राम मन्दिरै बनाउनुहोस्, यो सानोतिनो बनाउने हो भने म सहयोग गरिदिनु, कुटी जस्तो बनाउने हो भने, भयङ्करको राम मन्दिर बनाउने हो भने मेरो फुल्ली सपोर्ट हुन्छ, माडीको नाम पनि परिवर्तन गर्नुहोस्, अयोध्यापुरी राख्नुहोस् भनेर निर्देशन दिनुभएछ। गजब लागिरहेछ नि होइन अहिले यो विषयमा? अब विषयवस्तु चाहिँ बडो राम्रो उठान छ, तर यो उठानले इन्डियालाई एकदमै इरिटेट बनाइदिनु। उहाँले पटक पटक उहाँले शासन गर्ने पद्धति सिलसिलामा छिमेकी राष्ट्रसँग पनि सम्बन्ध भयो, बिगारिदिनु भयो। हुन त सुध्रेको पनि कहिले थिएन। आज देशको अवस्था कहाँदेखि कहाँ पुगिसक्यो यसमा विस्तृत रूपमा तपसिलमा जाउँला। हामीले उठायौँ राम एक प्रकारले 7000 देखि 9000 वर्षको समयको एकजना पौराणिक पात्र हुन्। अब उनी थिएनन् भन्ने कुरा चाहिँ यकिन प्रष्ट छैन। तैपनि हामी पौराणिक धर्मग्रन्थ महाभारत, रामायण लगायतका पुस्तकहरू पढ्दाखेरि चाहिँ राम थिए, एउटा सानो राज्यका पुरुषार्थी राम थिए। र त्यो जुन मन्दिर पनि पछि आएर धेरै पछाडि आएर 1800 कुरा नघुमाइ गर्दाखेरि प्रधानमन्त्रीले अहिले ठुलो राम मन्दिर बनाउनु भनेर निर्देशन दिएर ठिक गर्नुभयो कि गर्नु भएन? होइन, यसलाई एक प्रकारले राम मन्दिर बनाउनु भनेर भन्नु खोजेको चाहिँ ठिकै छ, तर अहिले विषयवस्तु चाहिँ प्रधानमन्त्रीले हाम्रो देशमा राम जन्मिएको हो, राम मन्दिर बनाउँछु भन्दा इन्डियासँग सम्बन्ध बिग्रिन्छ भने हाम्रो टेन्सनको विषय होइन, मोदीको टेन्सनको विषय हो नि त। त्यो हो स्वतन्त्र राष्ट्रिय अभियान त सधैँभरि नेपालको पक्षमा लागेर आएको अभियान हो नि। अनि सम्बन्ध बिग्रेला, इन्डिया बिच्केला भनेर प्रधानमन्त्रीले हाम्रो यहाँ गर्नुपर्ने कामै नगर्ने त होइन। जे गर्दा नि इन्डिया रिसाउँछ भने त ठिकै छ त, काम त गर्नु पर्यो नि होइन र भने? इन्डियासँगको हामीलाई त्यस्तो रिसाउने खुसाउने सम्बन्ध होइन र राम मन्दिर बनाउन उनले लागेको विषयमा हाम्रो आपत्तिको कुरा पनि होइन। भोगो पेटले राम राम भन्छ कि रोटी रोटी भन्छ भनेको प्रश्न यहाँ आयो। आज नयाँ पत्रिकाको शीर्षक हेर्दाखेरि एउटा सिरानीको खोलको मूल्य 2800 रुपियाँ बिल बनाइएको छ। आज क्वारेन्टाइनमा बसेका मान्छेहरू आज मरै छन्। देशमा 7.5, विश्वमा 7.5 लाख मान्छेहरू कोरोनाले मरेको। त्यो विषय र यो विषयलाई एकै ठाउँमा जोडेर हेर्न मिल्छ सर? मिल्छ होइन? त्यो गलतलाई पनि गलत छ, यो गलत भयो, यसलाई सुधार पनि भन्नु पर्ला। यो चाहिँ ठिक काम गरिरहेको छ, राम मन्दिर बनाउने नै हो, अर्को रामनवमीमा त्यहाँ पूजाआजा गर्ने नै हो। तपाईँहरू त अझ जनकपुर उताको अयोध्याबाट जन्ती ल्याउने कुराको सशक्त विरोध गरिरहेको मान्छे यो पटक त ठोरीबाट लाने हो भन्नुपर्छ कि होइन? कहाँ अब यता सिरानीको मूल्य 2800 पर्यो, रामको मन्दिर बनाउने भनेर केपी ओली हिँड्या भनेर विरोध गर्ने बेला हो त भने क्या मैले? होइन, यति बेला अहिले बाढी पहिरोले मान्छेहरू विस्थापित भएका छन्। लक्ष्मणपुर बाँधमा 3900 बिघा जग्गा डुबानमा परेका छन्। वर्षौँदेखि उनीहरू विस्थापित छन्। कोशीको डुबानका विषय छन्। कोरोनाले मान्छे हरेक दिन मरेका छन्। आज रोजगारीको अवस्था 40 देखि 50 लाख युवाहरू पूर्ण रूपमा बेरोजगारी बनेका छन्। खान पाउने स्थिति छैन। देशका यी प्रादेशिक सरकारहरूले देखिराख्नु भएको छ गाडी किनेको। 6 नम्बरको प्रदेशको मुख्यमन्त्रीले 2.5 करोडको गाडी किन्ने, नुवाकोटको वडा अध्यक्षले 72 लाखको गाडी किन्ने, यातायात सामानहरूमा 8 अरब खर्च गर्ने। यो विषय होइन नि अहिले। राम त नेपालका हुन् भन्ने कुरा त यसलाई पछि पनि स्थापित गर्दै अगाडि बढ्न सकिन्छ। मन्दिर 6 महिना छिटै तपाईँहरूले बोलिकन फेर्नुभयो? यो त अचम्मको विषय भयो त। मैले तपाईँबाट यस्तो त अपेक्षा गरेको थिइनँ खास। मैले भने सबैभन्दा सशक्त प्रधानमन्त्रीले नबोल्दाखेरि स्वतन्त्र राष्ट्रिय अभियान नेपालले बोल्यो। राम नेपालमा जन्मेको हो, सीतालाई अन्माएर हामी लान दिँदैनौँ भनेर जनकपुरमा गएर तपाईँको संयोजकले प्रतिरोध गर्नुभयो, त्यहाँ हामी पनि पुगेका थियौँ। त्यो ठिक छ, हामीले राम नेपालमा जन्मेका हुन् भनेर यसलाई पुष्टि गर्नुपर्छ, गऱ्यौँ पनि हामीले। हुन् भन्ने कुरा सञ्चार माध्यममा संसारभर फैलियो। यो कुनै विवादको विषय भएन। जन्मेका हुन्, तर राम मन्दिर चाहिँ अहिले बनाउनु भएन। तपाईँहरू जन्मेका हुन्, तर अहिले यति बेला हामीले प्राथमिकताको आधारमा जानुपर्छ पो भने हो त।
कहाँ हामीले राम नेपालमा जन्मेका होइन मन्दिरै बनाउनु हुँदैन कहाँ भन्यौँ त? त्यो उहाँले भनेको कुरालाई हामीले स्याल्युट गऱ्यौँ अस्ति। हामीले भनेको एजेन्डालाई बोकेर प्रधानमन्त्रीले भनिदिनु भयो, त्यो त एकदम खुसखबर हो। तर यति बेला प्राथमिकताको आधारमा जानुपर्छ नि त भनेको। राज्यको प्राथमिकतामा त विविधीकरण हुन्छ नि, त्यहाँ एउटा मात्र प्राथमिकता हुन्न नि। अहिले चाहिँ सबै काम छोडेर अरू चाहिँ सबै काम छोडिदिनुहोस्, केही पनि नगर्नुहोस्, राम मन्दिर चाहिँ बनाइहालौँ केपी ओलीले भनेको भए चाहिँ तपाईँको कुरा ठिकै हुन्छ। कोरोना नियन्त्रण छ, अरू बाढी पहिरो सबैमा राज्यको तत्त निकायले त्यहाँ त कार्य सम्पादन गरिरहेकै छ त, त्यो विषय पनि हो। र प्रधानमन्त्रीले यो विषयलाई पनि ओझेलमा पर्न नदिउँ, अहिले रामनवमीमा पूजाआजा गर्ने गरी मन्दिर बनाऊ भन्नु त स्वागत योग्य विषय होइन र भने। ठिकै छ, हाम्रो एउटा परिवारको कार्य चाहिँ छुट्टाएको जस्तो त होइन नि त। एउटा राज्यको त विविध क्षेत्रमा उसले काम गर्न सक्छ नि एकैचोटि भने। ठिक छ, राज्यको संयन्त्रबाट एउटा संयन्त्रबाट यसलाई काम गरौँ, यो त्यति ठुलो महत्त्वको विषय अहिलेलाई होइन, हिजो थियो, भोलि हुनसक्छ। तर अहिले आएर यसको मतलब स्वतन्त्र राष्ट्रिय अभियानले यो मुद्दा छोडेको भनेको होइन। यो मुद्दालाई त हामी अर्को हप्तामा हामी स्वतन्त्र राष्ट्रिय अभियानका साथीहरू हामी जाँदैछौँ त्यहाँ। फेरि त्यो त हामीले गर्ने काम हो, उनले गरे ठिक छ। यसलाई त्यत्रो ठुलो प्राथमिकताको रूपमा अगाडि नै फ्रन्ट लाइनमा राख्ने होइन। फ्रन्ट लाइनमा राख्ने त गीता ढकालको विषयको कुरो थियो नि त। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले जो यस्तो एउटा विवादित व्यक्तिले जुन एउटा घटना थियो त्यो घटनामा उनलाई मुक्ति दिलाइदिए, रञ्जन कोइरालालाई, यो विषयले न्यायालयको आज न्यायको घाँटी निमोठियो कि निमोठिएन भन्ने कुरा हो। भलै यो अहिले विचाराधीन रूपमा आइराखेको छ, तर यसले आम नागरिकहरूमाथि कस्तो सन्देश गयो? विश्वमा नेपालको न्यायालयप्रतिको न्याय पद्धतिप्रतिको अवस्था धारणा के रह्यो, यो पो विषय हो त। जब हामीले त्यति बेला तत्कालै त्यही दिन भन्यौँ कि भनेनौँ त? चोलेन्द्र राणाले राजीनामा दिनुपर्छ, राजीनामा उहाँले दिनु भएन भने तुरुन्तै उहाँलाई अविश्वासको महाभियोगको प्रस्ताव दर्ता गरेर हटाउनुपर्छ भनेर हामीले भन्यौँ नि। उहाँ त विवादित व्यक्ति हुन् नि त। विवादित व्यक्तिले पटक पटक अहिले आज बसेर फेरि अर्को सर्वोच्च अदालतले अर्को पनि फैसला गर्ने विषय हो, त्यो विषय पनि हो। त्यसलाई तपाईँले पनि उठाइरहनु भएको छ, विभिन्न निकायबाट त्यो विषय पनि उठिरहेछन्। विषयको आफ्नो गाम्भीर्यता हुन्छ होइन। ठिक छ, भनेको प्रधानमन्त्रीले अहिले राम मन्दिर बनाउन ताकेता गर्नु, निर्देशन दिनु, त्यहाँका जनप्रतिनिधिलाई बोलाएर त्यस विषयमा चासो राख्नु, त्यो चाहिँ गलत भयो होइन त? त्यो गलत भनेनौँ हामीले, प्राथमिकतामा जानुपर्छ मात्रै भनेको। भनेको प्राथमिकताको विषय होइन, अहिले नेपालमा राम मन्दिर बनाउनु प्राथमिकताको विषय होइन, यही लाग्छ तपाईँहरूलाई? यसलाई केही समय, अलिकति समय यसलाई शिलान्यास गरौँ, अगाडि बढौँ, यो आफ्नो ठाउँमा छँदैछ। त यति बेला कस्तो पनि प्रतिस्पर्धा जस्तो मोदीले एउटा काम गरे, त्यसकै एउटा प्रतिवादको रूपमा उनले गरे। यसको अर्थ के देखिन्छ भने इन्डिया भनेको त हाम्रो एक प्रकारको चाहिँ नि छिमेकी राष्ट्र हो। असल छिमेकी राष्ट्र हुन नसके पनि छिमेकी राष्ट्र त हो नि त। इन्डियासँग हामीले एउटा समदूरी समकक्षमा बसेर वार्ता गर्ने, अहिलेका विषयलाई कसरी समाधान गर्ने, आज बाँधले मान्छेहरू मरेका छन्। तपाईँहरूको अभियानले त अझ सदियार शत्रु राष्ट्र पो घोषणा गरेको छ त। एक प्रकारले हामीले चाहिँ यो प्रष्ट रूपमै भनिसकेका छौँ त। यसलाई पटक पटक कति भनिराख्ने त? सदियार शत्रु राष्ट्र भयो त यसलाई हामीले डायलगद्वारा हामीले बनाऊ। आज देशको अवस्था कस्तो छ हेर्नुहोस्, यति सङ्गीन रूपमा हामी आइसकेका छौँ कि आज हामी रेमिटेन्स विप्रेषणले बाँचेका छौँ। संसारमा 38% विप्रेषण मतलब रेमिटेन्स लिएर बाँच्ने मुलुक संसारमा कहीँ छ त? त्यो विप्रेषण भनेको आकाशको पानी जस्तो हो, आकाशको पानीको खेती जस्तो हो। आज प्रधानमन्त्रीले 70 लाख युवाहरू खाडी र मलेसियामा बसेका छन्, जसले रेमिटेन्स पठाएर उहाँले सरकार चलाउनु भएको छ। उनीहरूकै रकमले, हामीले कर तिरेको रकमले जागिर खाएर बसेका छन् उहाँहरू। तर ती युवाहरूले आज प्राथमिकताको आधारमा देश फर्काउनु पर्ने हो कि होइन? आज देशमा साँच्चै भन्ने भने तपाईँलाई विश्वास छ यिनीहरूले यो जाँचेका किटहरू, किनेका खरिद गरेका सामानहरू, यिनीहरूले के कोरोना साँच्चै टेस्ट भयो त? आज कस्तो भयावह स्थिति छ हेर्नुहोस् त। लकडाउन छ, महिनौँ दिन भइसक्यो, आज 4 महिना 5 महिना भइसक्यो, दसैँसम्म जान सक्ने अवस्था छ। हामी एउटा कानुन व्यवसायीहरू, हामी जतिको मान्छेहरू पनि आज बिहान र बेलुका खान नपाउने स्थितिमा छौँ भने आम जनसाधारणहरूको दिन प्रतिदिनको बिग्रदो प्रतिकूल अवस्था सरकारले हेर्छ? सरकारले हेर्ने प्राथमिकताका विषयवस्तु के हुन्?
तपाईलाई घरको छानो छैन धेरै भने मान्छेले आलोचकहरूले हस्पिटल बनाउन छोडेर मन्दिर बनाउन थाल्यो, भत्केको त्यो चेपाङहरूको बस्ती भत्काएर मन्दिर बनाउन थाल्यो भनेर जे अब कमल थापादेखि लिएर विश्वप्रकाश शर्मासम्मको लाइन जे हो कृष्ण प्रसादजीको लाइन पनि त्यही रहेछ यो विषयमा चाहिँ भनेर बुझ्नु पर्यो हामीले। होइन ठिक छ, उहाँले त्यो मन्दिरको उद्घाटन गर्नु, शिलान्यास गर्नु, यसमा हामीले साथ दिन्छौँ भनेको छ। तर घरको छानो छैन भने सबैभन्दा पहिला छानो चाहिँ टाल्नुपर्छ, अनि दरवाजा ढोका बनाउनुपर्छ, त्यस पछाडि मात्रै रङ गर्ने हो नि त। नजाने गाउँको बाटो गर हुन्छ भने नजाने गाउँको बाटो छोडेर गयो भने त्यो कहाँ पुग्छ? त्यस कारणले गर्दाखेरि बिना लगामका घोडा जस्ता कुदेका सरकारका मान्छेहरूलाई तपाईँ हाम्रो विचारले रोक्न सक्छ सक्दैन, हाम्रा कुरा सुन्छन् सुन्दैनन्। यहीँ पनि मुनि कृष्ण प्रसाद फटाफन्टुस भनेर मुनि लेखेका हुन्छन्, त्यो मलाई थाहा छ। आज अलि बढी लेख्ने सम्भावना बढो, फेरि लेख्न सक्छ, त्यो ठिक छ, त्यो स्वच्छ आलोचना गर्न पाइन्छ। तपाईँ महान मान्छे हुनुहुँदो रहेछ पनि आउला। तर मेरो भनाइ के भने कुनै पनि ठाउँमा पूर्वाग्रही नभइकन निष्पक्ष रूपमा हेर्ने हो भने अहिले मुलुकको अवस्था के हो त? मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ कि छैन त? 1 नम्बरमा। 2 नम्बरमा राज्यले काम गर्न सकेको छैन, राज्यको कार्य संयन्त्र नै फेल भइसकेको अवस्था छ। तपाईको संसारमा अहिलेसम्म नेपालको अवस्था हेर्नु, नेपालको इतिहासमा पहिलो र दोस्रो विश्वयुद्धको बेलामा, दोस्रो विश्वयुद्धको समयमा नेपालका लगभग 80,000 भन्दा पनि बढी नागरिकहरू चाहिँ लाउर गर्न जान्थे, तर उनीहरू मारिए त्योभन्दा पनि बढी, लगभग 2 लाख जति मारिएको डाटा। त्यति बेलाको सङ्गीन अवस्था अहिले आएको छ कि छैन? त्यति बेला युवाहरू चाहिँ त्यति बेला विदेशमा चाहिँ दोस्रो र पहिलो विश्वयुद्धमा मारिँदाखेरि लाखौँ महिलाहरू विधवा बनेका थिए, आमाहरूले छोरा गुमाएका थिए। त्यो एउटा कस्तो काली लाग्दो अवस्था थियो, त्यो एउटा सेन्सिटिभ मानवीय क्षति थियो। आज त्यो अवस्था देशमा छ। तपाईको यति बेला प्रधानमन्त्रीले डेभिएटेड गरेर विषयवस्तुलाई, कहाँ विषयवस्तु कहाँ स्ट्राइक गर्नुपर्ने, अर्जुन दृष्टि कहाँ हुनुपर्ने, के गर्नुपर्ने उनलाई केही पनि थाहा छैन। भनेको अहिले चाहिँ यो बाजा राम्रै भए पनि बेमौसममा बज्यो, बाजा चाहिँ राम्रै बज्यो, ठिक छ, बेमौसममा बाजा बजाए प्रधानमन्त्रीले भन्ने तपाईँहरूको लाइन चाहिँ प्रधानमन्त्रीको रामको विषयको जुन संवाद थियो, अभिव्यक्ति थियो, त्यसलाई त हामीले एक हदसम्म स्वागत गऱ्यौँ त, त्यसलाई त स्वागत गऱ्यौँ। हामीले पटक पटक अन्तर्वार्ता दियौँ, हामीले तथ्य प्रमाणहरूको आधारमा राम यहीँ जन्मेका रहेछन् भनेर हामीले प्रश्नोक्ति दियौँ। बुद्ध पनि नेपालकै हुन्, इन्डियाले गर्यो त्यो कुराहरू, बुद्ध पनि नेपालको हुन् भनेर अभिव्यक्ति दिँदाखेरि जागिर खाएर बसेका त्यहाँ राजदूतावासका कर्मचारीहरूले, राजदूतहरूले केही पनि बोलेनन् भनेर हामीले भन्यौँ, हामीले नै आवाज उठायौँ। अब यति बेला प्राथमिकताको आधारमा प्रधानमन्त्रीले काम गर्नु बोले, राजदूत अहिले बोले, नरेन्द्र मोदीले राम र जानकीका कारणले गर्दा नेपाल र भारतको पुरानो दरिलो सम्बन्ध छ भनेर भने, उनले राम भारतमै जन्मिएको हो भन्ने आशय लाग्ने गरी त्यसलाई स्वागत गर्दै रिट्विट गरे। एकदम ठिक भन्नुभयो मोदीजी भनेर निलाम्बर आचार्यज्यूले, मेरो हजुरबुवाले त्यसो भन्नुभयो। ठिक छ, निलाम्बर आचार्यको पनि उहाँको पनि ब्याकग्राउन्ड हेरौँ, उहाँ कहाँबाट परिचालित हुनुहुन्छ, कहाँबाट निर्देशित हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, काङ्ग्रेसका कार्यकर्ताहरू साथीहरू के भन्नुहुन्छ, कम्युनिस्ट भन्ने नामका साथीहरू के गर्नुहुन्छ। कम्युनिस्ट भन्ने कुरै छैन संसारमा। यो झन्डा र त्यो तारा पनि यिनीहरूलाई चाहिँ नदिनुपर्ने हो वास्तवमा। कम्युनिस्टहरूको पार्टी राखेर, सङ्गठन राखेर कम्युनिजमको बदनाम गरेका छन्। अब जे होस्, यो कुरा अहिले जेसुकै भनौँ, तर यति बेला हामीले पटक पटक भनिराखेका छौँ कि एउटा देश संसारमा एउटा यस्तो तरिकाले नेपाल गुजिरहेको छ। हामीले यति मात्रै भनेका छौँ कि यो भ्रष्टाचार नियन्त्रण होस् र हाम्रा नेपाली दाजुभाइहरूलाई ल्याइयोस्। हिजो अस्ति मात्रै मैले साउदीबाट केही साथीहरूले मलाई फोन गरेको थिए, फोन गर्छन् नि, बाथरुमको पानी खाएर बसिराखेका छौँ भनेर भनेका छन्। आज साउदी अरेबिया, मलेसियामा मान्छेहरू नेपालीहरूलाई जघन्य अपराध गरे जसरी, अपराधीहरू जसरी कुटिएको छ गार्डहरूलाई, त्यसको बारेमा कोही बोलेका छन्? हामीले पटक पटक आवाज उठायो नि, एमसिसी नेपालमा कुनै पनि हालतमा हुनुहुँदैन भने। त्यो हुँदैन भन्छन् यिनीहरू। उनीहरू त के भन्छन् भने मोदीले यो भन्नु ठिक छ भनेर भन्छन्। हामीले सधैँ इन्डियालाई सधैँ विरोध गर्ने पनि होइन, हामीले हाम्रो परराष्ट्र नीतिलाई मजबुत बनाउने हो। हाम्रा पुराना सन्धिहरूलाई पुनरावलोकन गर्नुपर्छ। 1975 को भियना सन्धि अन्तर्गत हामीले अन्तर्राष्ट्रिय अदालतसम्म पुगेर अन्तर्राष्ट्रिय ट्रिटीका मूल्य र मान्यता अनुसार हामी पुग्नुपर्छ।
हामी जानुपर्छ। अयोध्यामा आएर मोदी लम्पसार परे, भूमि पूजन गरे, के गरे, त्यसलाई अलिकति प्रचारात्मक ढङ्गले गरे, त्यसको रिएक्सन स्वरूप मात्र प्रधानमन्त्रीले यहाँ पनि स्टेप चाल्नुभयो भन्ने जस्तो लाग्छ तपाईँलाई के? ठिकै छ, मोदीले लम्पसार गरेर गरौँ, ठिक छ। त नेपालका रामलाई उनले पूजा गर्न पाउँछन् नि त क्राइस्टलाई, इजरायलमा जन्मेका क्राइस्टलाई आज सारा युरोपले पूजा गरेकै छन् त, कोरियामा पूजा गरेका छन्। त्यो नपाउने भन्ने कुरा होइन। राम त सीमाहीन व्यक्तित्व हुनु नि। राम, बुद्ध, जनकका कुरा त कहाँ त्यो कुनै सीमामा रोकिने कुरा होइन नि, त्यो पाउँछन् उनले। तर हामीले के भनेको भने, तर यति नै खेर अयोध्यामा पनि मन्दिर बनाउने, भूमि पूजन गर्ने, जे जसरी प्रचार फन्डा गरिरहेछन्, त्यो चाहिँ किन होला? नेपालका प्रधानमन्त्रीले बोलिसके पछाडि अलिकति चिसो परेर गरे होला, त्यसो चाहिँ इन्डियन के होला त? त्यो चाहिँ के स्वाभाविक रूपमै गरे उनीहरूले? त्यो चाहिँ यो स्वाभाविक पनि होइन, अस्वाभाविक पनि होइन, एउटा यो सिलसिलेवार रूपमा आएको एउटा घटना हो। नेपालले जहिले पनि नेपालका अहिलेका स्थापित सङ्गठन दलका नेता कार्यकर्ताहरूले आफ्ना मालिकलाई सदियौँदेखि रिझाउने कार्य थियो, रिझाइरहेका छन्, स्याल्युट गरेका छन्, सम्मान गरेका छन् र आफ्नो सत्ता टिकाउनको लागि त्यहीँबाट रिमोट कन्ट्रोल चलेको अवस्थामा अलिकति तलमाथि हुँदा उनीहरूले यिनीहरूलाई पत्याएर नपत्याएपछि यसको आवेग मात्रै हो, अरू केही पनि होइन। एउटा कुरो। दोस्रो कुरो, नाकाबन्दीको बेलामा अडान लिए भनेर सेन्टिमेन्टमा नेपाली जनताहरूको मत उनले लिए। हामीले त्यो मत चाहिँ उनलाई एमसिसी पास गराऊ भनेर दिएको होइन। महाकाली सन्धि लगायतका यी सन्धिहरूलाई, यस्ता घातक सन्धिहरू नगर, देशलाई एउटा स्वच्छ शासन, स्थिर 5 वर्षको लागि सरकार चलाऊ भनेर दिएको हो। वामदेव र नारायण काजीहरू जस्ता जनताले पराजित गरेर ठेकान लागा व्यक्तिहरूलाई फेरि संसदमा नल्याऊ भनेर दिएको। नागरिकताको विषयमा जथाभावी नबोल, 47 सालदेखि 72 सालसम्म बाँडिएका नागरिकताको बारेमा छानबिन गर, सुशासन कायम गर, भ्रष्टाचार निर्मूल गर। निर्मूल गर्न त तिमीहरू सक्दैनौ, तैपनि यसलाई कन्ट्रोल गर। न्यायालय, राजदूतावास र विश्वविद्यालयमा भागबण्डामा कार्यकर्ताहरूलाई न्यायाधीश, राजदूत नबनाऊ। गुन्डा फटा जालीहरूलाई राजदूत बनाएर नपठाऊ। आफ्ना 10 लाख कार्यकर्ता पाल्नको लागि 7वटा प्रदेशमा भ्रष्टाचार नगर भनेर पठाएको हो नि त। ठिकै यसै बेला प्रधानमन्त्रीले यहाँ राम मन्दिर बनाउने उद्घोष गरिरहँदाखेरि उताका परराष्ट्र मन्त्रीले बुद्ध इन्डियन हो भनेर प्रचार गर्न भ्याए, भले एक दिन मात्र टिक्यो, त्यो पानीको पोका जस्तै फुटिहाल्यो। उनीहरूले नै होइन, नेपालमै निसन्देह हो, शङ्का गर्नु पर्दैन, नेपालमै जन्मेको भनेर। पछि त्यसको परराष्ट्र मन्त्रालयले स्पष्टि पनि दियो, नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यसलाई अलिकति कडै शब्दमा आपत्ति जनायो। किन घरिघरि इन्डियनहरूलाई त्यो झोक चल्छ कि नेपाल इन्डियन नै हो बुद्ध भनेर प्रचार गर्नको लागि चाहिँ किन होला? पहिलो त्यो दुस्साहस किन गर्छन् यिनीहरूले? पहिलो कुरो, त्यति बेला चाहिँ पहिला चाहिँ यिनीहरू भन्दैनथे। अहिले त विश्वप्रकाश शर्माहरू सबै लगायतकाले बुद्ध नेपालमै जन्मेका हुन्, कहाँ हुन् भनेर अहिले विरोध गर्न सक्ने क्षमता राखे। अलिकति इम्युनिटिज पावर चाहिँ, थोरै रोग प्रतिरोधात्मक शक्ति चाहिँ अलिअलि चाहिँ बढेको हो। त्यो हामीले च्यालेन्ज गरेका छौँ नि त। हामीले सडकबाटै उनीहरूलाई सम्झाएका छौँ, बुझाएका छौँ, हेर तिमीहरू टिक्दैनौ है, नेपाली जनताले तिमीहरूको बारेमा बुझिसकेका छन्, तिमीहरू केही गर्दैनौ। लोभी र पापी हुँदाखेरि तपाईँ कसले रोज्नुहुन्छ? पापीले त मार्छ, बरु लोभी नै ठिक छ भनेर रोज्नुहुन्छ। आखिर तात्विक भिन्नता त लोभी र पापीमा छैन नि त, केही पनि छैन। त्यसकारण यिनीहरूसँग इम्युनिटिज पावर मात्रै अहिले बढेर भनेका हुन्। अब रह्यो किन इन्डियाले भनिराखेको छ भन्ने कुरा हो। त इन्डियाले भन्ने कुरो त सधैँ हुन्छ नि त। यी नोकरहरूलाई मालिकले भन्दैन त, यी त नोकरहरू हुन् नि। जहिले पनि यिनीहरू गएर बुट पलिस गर्छन्। यिनीहरू त इन्डियाको कुनै पनि राज्यको, स्टेटको चिफ मिनिस्टर, मुख्यमन्त्री सर पनि हैसियत राख्दैन भनेको। हैसियत राख्ने भए अनि कुन आँटले अहिले त्यहाँको परराष्ट्र मन्त्रीले बोल्ने आँट गर्यो कि बुद्ध इन्डियन हो भनेर कसरी बोल्न आँट गरे? महान भारतीय दुईजना मध्ये एउटा महात्मा गान्धी, एउटा गौतम बुद्ध भनेर बोल्ने आँट त गरे नि त। के कारणले गर्दाखेरि बोले? त्यो त यिनीहरूलाई मात्र दोष दिनु भएन नि।
उसकै नरेन्द्र मोदीले आएर यहाँ बोलेको होइन, बटङटङ ताली बजाएको होइन भने यहाँका मान्छेले। उसले भनिदिनु पर्ने क्या नेपालमा जन्मेको हो भनेर उसले भनिदिनु पर्ने, अनि हामी खुसी हुनुपर्ने। यो अवस्था किन भने यो त सर्वमान्य शाश्वत सत्य हो त होइन, कि शङ्का छ यसमा? शङ्का छैन। उनीहरूले त नेपाललाई एउटा स्टेटको रूपमा मान्छन्। अघि मैले भने जस्तो नेताहरू भनेका उनीहरूका कार्यकर्ता जस्ता हुन्। यो त तपाईँको 2007 सालदेखि नै यिनीहरूले यो प्रभाव उनीहरूले त्यहीँबाट सबै गतिविधि त्यहीँबाट भयो। बिपी नै बनारसमा जन्मेका हुन्। तस्लिमा नसरिन नेपालमा आउँदाखेरि नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा आइपुग्दाखेरि उनले त्यहाँको परिदृश्य देखिसकेपछि इन्डियाको एउटा प्रान्त साह्रै राम्रो रहेछ भनेपछि विवाद भएर फर्केर गइनु नि। भन्नुको मतलब नेपालमा इन्डियाको सम्पूर्ण कुराहरू छ, त्यो रोक्नुपर्छ। स्वाधीन राष्ट्रको रूपमा नेपाल कसरी उभिन सक्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। नेपालमा लगभग संसारमा नेपालभन्दा साना राष्ट्रहरू धेरै छन्। लगभग 80-90वटा नेपालभन्दा सानो साइजका राष्ट्रहरू छन्। ती राष्ट्रहरू स्वतन्त्र रूपमा स्वतन्त्र परराष्ट्र नीति र स्वाधीन रूपमा चलेको उदाहरण छ। ठुलो राष्ट्र हुँदैमा सानो राष्ट्रलाई पेल्ने चेप्ने हेपिनु भन्ने कुरा होइन। जस्तो मङ्गोलियाको कुरा गर्नुहोस् न, मङ्गोलियामा 30 लाख जनसङ्ख्या भएको मरुभूमि 90% मरुभूमि भएको एउटा राष्ट्र, विशाल चीन र विशाल रुसको बिचमा छ। उसको दुवै देशको मित्रता समानान्तर छ, कहिल्यै पनि सिमाना विवाद छैन भने हामीले एउटा लामो पद्धति अनुसार एउटा लामो चालचलनबाट आएको एउटा पद्धतिलाई एकैचोटि ब्रेक गर्न सकिँदैन। त्यो ब्रेक गर्नको लागि यिनीहरूको आँट पनि छैन। यो पुस्ताको यिनीहरूले नुन खाएका छन्। पटक मात्रै होइन, पटक पटक कहिले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि भनेको छ इन्डियामा जन्मेको गौतम बुद्ध भनेर। पटक पटक त्यो दुस्साहस उनीहरूले किन गरिरहेछन् त भनेको उनीहरू चाहन्छन् कि बुद्ध इन्डियामै जन्मेको सिद्ध गर्न सकौँ अन्तर्राष्ट्रिय समुदायमा। अब नक्कली लुम्बिनी नै बनाइसक्यो भन्ने समयका पनि कुराकानी आउँछ। कहिलेकाहीँ त यहाँ टेक्स्ट बुकमै पढाइयो भन्ने कुरा पनि आउँछ। नेपालकै कतिपय स्कुलहरूमा पहिला यस्ता कुरा नै आए। किन यस्तो भएको छ? अनि त्यसपछि चाहिँ हामी अलि खर रूपमा नबोल्ने नेपालको प्रधानमन्त्रीले राम मन्दिर बनाउँछु भन्दा बेमुस्किलको बाधा देख्नुहुन्छ तपाईँहरू। उसले त त्यहाँबाट ठुलै स्वरमा बोल्यो नि त। ठिक छ, इन्डियाले बुद्धलाई सम्मान गर्न मान्न पाउँछ। इन्डियाले मात्रै होइन, संसारमा बुद्ध त लाइट अफ एसिया भनेर मानिएका छन्। श्रीलङ्कादेखि लिएर तपाईँको कोरिया, जापानदेखि फिलिपिन धेरै राष्ट्रहरूमा बुद्धको महत्त्व छ। उनको शान्तिको एउटा गीत ध्वनि संसारभरि हामीले सुनेका छौँ। बुद्ध त एउटा महामानव थिए नि त, भगवानै मान्छौँ हामी बुद्धलाई। अब बुद्धको बारेमा उनीहरूले पटक पटक भनिराख्नु कारण चाहिँ अघि पनि मैले यहाँसँग केही अन्तर संवाद गर्दाखेरि कुरा उठाएँ कि यो एउटा परम्परागत नियम हो, उनीहरूको परम्परागत पद्धति हो। एउटा भेडाको लहरै हिँडिराखेको भेडालाई सबभन्दा अगाडिको भेडाको अगाडि लगेर एउटा भाँटो यसरी राख्नुभयो भने एउटा भेडा उफ्रिन्छ। त्यो उफ्रिसकेपछि 100वटा भेडा छन् भने पनि त्यो उफ्रेरै जान्छ। हो, यस्तो प्रकारको नियम छ। यी कार्यकर्ताहरू 10 लाख कार्यकर्ताहरू नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सबै भन्दिनँ, केही चाहिँ छन् राष्ट्रवादीदेखि बाहेक सबै यसै गरेर उफ्रिरहन्छन्, भनिरहन्छन्। भोलि मोदी एउटा निमित्त मात्रै हुन्। मोदी पछाडि अर्को आयो भने पनि उनीहरूले आएर यहाँ संसद भवनमा के भनिदिनुपर्छ भने तिमीहरू चाहिँ स्वतन्त्र, सधैँ स्वतन्त्र छौ है भनिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो पहिचान, कस्तुरीले आफ्नो सुगन्ध पहिचान गर्न सक्दैन, हामीले त्यो सकेनौँ। त्यसकारण यो हामी सिकाउँदैछौँ। हामीले यो एउटा सम्पूर्ण व्यवस्था नै परिवर्तन गर्नुपर्छ। हाम्रा अवधारणा पत्रहरूमा लेखिएका बुँदाहरू यस्ता थिए, यस्ता छन् भनेर हामीले 10 वर्षदेखि अभ्यास गरिराखेका छौँ। तिनीहरू चाहिँ अहिले अन्य राजनीतिक दलहरूले आफैले उत्पादन गरेको, आफैले त्यसलाई मिलाएको, लिएको भनेर उनीहरू हिँडिराखेका थिए। यस्तो काम चाहिँ इन्डियाले घरि किन गर्छ? उनीहरू कुन मनोविज्ञानमा छन् क्या त्यो भनेर खालि नक्कली कुरा गर्ने, नक्कली काम गर्ने, नक्कली अयोध्या बनाइदिने, नक्कली लुम्बिनी नै बनाइदिने, बुद्धै त्यहाँ जन्माइदिने। किन होला यस्तो काम चाहिँ किन गरे होला? यिनीहरूको कुन मनोविज्ञानले, तपाईँ त अलिकति दार्शनिक पोइन्ट अफ भ्यूबाट कुराकानी गर्दाखेरि चाहिँ कुन मनोविज्ञानले काम गर्छ इन्डियनहरूमा? संसारमा के छ भने हामीले धेरै सभ्यताहरूको बारेमा पढ्यौँ। माया सभ्यता, हरप्पादेखि लिएर हामीले मोहेन्जोडारो, केल्टिक सभ्यताहरू थिए त्यति बेला। हामीले
स्यालिक लका बारेमा अध्ययन गरौँ, फ्रेङ्किस लका बारेमा, युरोपियन सभ्यताहरू, अमेरिकन यावत कुराहरू हामीले हेर्दाखेरि कुनै समयमा मेसोपोटामिया बलियो थियो, त्यस पछाडि ग्रिक बलियो भयो, रोम बलियो भयो, फ्रेन्च बलियो भयो, पछाडि आएर चाहिँ नै ब्रिटिस इम्पायर संसारभरि 22% भूभाग ब्रिटिस इम्पायर थियो, उनीहरूले संसारभर कब्जा गरे। त्यस पछाडि अमेरिका आयो र क्षेत्रीय प्रभुत्ववादमा पनि यो 5-6वटा 7वटा देशमा चाहिँ इन्डियाको वर्चस्व छ। अब इन्डिया एक प्रकारको स्केपगट अर्थात् छोडिएको एउटा पात्र जस्तो हो। त्यो चाहिँ लामो समय 200 वर्षसम्म ब्रिटिसहरूको साम्राज्यबाट मुक्त हुँदाखेरि हामीले लामो समय एउटा तबलामा बाँधेको घोडालाई एकैचोटि छोडिदियो भने त्यो जता पाए त्यता जम गरेर हिँड्छ। त्यस्तो अवस्थामा छ इन्डिया र यिनीहरूलाई पृष्ठपोषण गर्ने हाम्रै घरका भए। हामीले पटक पटक भन्यौँ रावणले रामलाई अन्तिममा भने, अन्तिममा युद्ध हुनुभन्दा अगाडि अन्तिममा उनलाई के भने रामलाई तिमीभन्दा म बलियो छु, तिमीभन्दा बुद्धिमानी छु, तर मैले युद्ध तिमीसँग हार्दैछु, म किन हार्छु भनेर प्रश्न गर्दा रामले भने मेरो साथमा भाइ छ, तिम्रो साथमा तिम्रै भाइ देशद्रोही छ, तिम्रो विद्रोह गर्छ, त्यसकारण तिमीले अवश्य पनि हार्छौ भनेर रामले भने। यसको अर्थ के भने हामीले हरेक दिन पराजित हुनुको कारण हाम्रै भाइ विभीषणहरू यस्तो छन् नि त। यिनीहरू के गर्छन् भने कोशी सम्झौता भयो, गण्डकी सम्झौता भयो, महाकाली सम्झौताको 2047 सालको संविधानको 126मा अनुमोदन गर्ने, र्याटिफिकेसन गर्ने विषयमा संसदलाई कुरै नउठाइकन जस्केलाबाट अर्को बाटोबाट यिनीहरूले त्यो सन्धिको कुरै उठाएनन् कहिले पनि र सन्धि गरे। आज आएर धारा 3मा महाकाली सन्धिको धारा 3मा त्यहाँ प्रष्ट रूपमा लेखिएको छ कि महाकाली सन्धि दुवै देशको आधी आधी हो भनेर भनिएको छ। जबकि 1816 त्यति बेलाको सुगौली सन्धिमा महाकाली नदी चाहिँ नेपालको हो भनेर प्रष्टोक्ति गरेको छ। यसको अर्थ के भने हाम्रा नेताहरूले जसरी पनि इन्डियालाई रिझाउनको लागि हाम्रा भएका स्रोत साधनहरू सम्पूर्ण बुझाउने, जस्तो अहिले नदीका कुराहरू हामी पटक पटक उठाउँछौँ, यी त हाम्रा लाइफ लाइन हुन्, जो लाइफ लाइनमै उनीहरूले सम्झौता गरेर बुझाइदिएपछि तपाईँ गण्डकीको मात्रै कुरा होइन, गण्डकीका ट्रिब्युटरी साना नदीहरू, ती त्रिशुलियाहरू भए, बुढी गण्डकीहरू भए, मर्स्याङ्ती लगायतका सम्पूर्ण नदीहरू उत्तरबाट बगेर आउने नदीको आज कुनै पनि परियोजना बनाउन पाइँदैन। 199 वर्ष गरेको 199 इयर्सको लामो सन्धि जुन कोशीमा गरियो, 199 वर्षसम्म त्यो सन्धि भनेको कतिवटा युग जान्छ भनेको उनीहरू भित्र रहेको त्यो दास मनोविज्ञान अहिले पनि छँदैछ, त्यही मनोविज्ञानले काम गरे हो। एक प्रकारले इन्डियाको क्षेत्रीय दादागिरी हो। अब अहिले त बङ्गलादेश पनि उसको विपक्षमा छ, पाकिस्तान पहिल्यै थियो, चाइनाको पनि घटना देखिहाल्नुभयो र उसलाई मालदिप्सले पनि श्रीलङ्काले पनि मन पराउँदैन। तामिलका विषयका कुरामा इन्डियाले पटक पटक हस्तक्षेप गरेको छ। त्यसकारणले गर्दाखेरि अब नेपाल पनि उसको विपक्षमा छ। यसको अर्थ के भने छिमेकीहरूसँग राम्रो भएन भने त बलियो छ भने पनि, शासक बलियो छ, राष्ट्र बलियो छ भने पनि ऊ कमजोर हुन्छ नि त। त्यसकारणले गर्दाखेरि हाम्रा नेताहरूको लामो समयदेखिको दास मनोवृत्ति हो। हामी आफै बाँच्न सक्छौँ भन्ने यिनीहरूलाई थाहा छैन, हामी के हौँ भन्ने कुरो उनीहरूलाई थाहा छैन, आफैले चिन्न सकेनन्। त्यसकारणले गर्दाखेरि हामीले जहिल्यै पनि अर्काको भर पर्यौँ, हामी अर्काकै मागेर खाने भयौँ। हिजो हामीले ब्रिटिसहरूसँग हामीले 1816 को सन्धि पछाडि हाम्रा नागरिकहरूलाई ब्रिटिस सेनामा भर्ती गराउँथ्यौँ, त्यो यिनीहरूले भेडा जस्तो आज पनि गराइराखेका छन्। 2,90,00,000 जनतालाई यति ठुलो देशमा, नेपाल भनेको 1,47,000 स्क्वायर वर्ग किलोमिटर देश हो नि त, यहाँ त धेरै सम्भावनाहरू छन्, हामी यहीँ बसेर खान सक्छौँ भन्ने कुरो उनीहरूलाई थाहा छैन। त्यसकारणले गर्दाखेरि अबको जनताले एउटा नवीन संरचना, नयाँ नेपाल, उनीहरूले भने जस्तो नयाँ नेपाल होइन, नयाँ नेपालको परिकल्पना गर्नको लागि यी पुराना पत्ताहरू जसरी रुखबाट झरेर जान्छन्, यी सम्पूर्ण पत्ताहरू खसेर जानुपर्छ र नयाँ पत्ताहरू निस्किए जस्तै एउटा नयाँ सोच, नयाँ अवधारणाबाट हामी अगाडि आउनुपर्छ भन्ने कुरा हो। तर मान्छेले बुझ्दैनन्। मेरी आमाले होइन अब यो काङ्ग्रेसले बेच्न त बेच्यो, कोशी पनि बेच्यो, नागरिकता पनि दियो, भ्रष्टाचार पनि गरेको छ, तर भोट चाहिँ म रुखैले हाल्छु भन्नुहुन्छ। अब के गर्ने? हाल्ने बेलामा रुखैले, अब त्यो छाप परेको छ,
केही गर्दा पनि जाँदैन। त्यसकारण यो एउटा जेनेरेसन सकिनुपर्छ र 50 सालदेखि यता जन्मेका 40 सालदेखि यता जन्मेका जेनेरेसन जो एउटा सन्ततिहरू छन् उनीहरूले पुरानो विचारहरू चाहिँ बिर्सेका छन् र नयाँ विचारबाट अगाडि आउनुपर्छ र 60 लाख जो जनसङ्ख्याहरू नेपाल बाहिर रहेका छन् तिनीहरूलाई पनि भोटिङ सिस्टममा मतदानमा सहभागिता गराउनुपर्छ र अहिले जुन यो मतदानको प्रक्रिया चाहिँ अत्यन्तै खर्चिलो छ। 10 अरबदेखि 15 अरब प्रत्यक्ष रूपमा देखिन्छ। यसलाई यी सिस्टमबाट जस्तो नेपाल आइडलहरू जस्तो गरिन्छ त्यसरी जानुपर्छ। राइट टु रिजेक्ट, राइट टु रिकल स्थापित भइसकेको छ, त्यो गर्नुपर्छ। यो प्रदेशहरू सम्पूर्ण प्रदेशको संरचना राखेर प्रशासनिक हुनुपर्छ। यी यावत कुराहरूले मात्र एउटा राष्ट्रको समग्र विकास हुन सक्छ। र अन्त्यमा इन्डियामै बुद्ध जन्मेका हुन् भन्ने एस जयशङ्करलाई तपाईँको भन्नु के छ? होइन, अब उनको मनोविज्ञान त्यस्तै हो। अब राँची त्यतै छ होइन, उनलाई अब राँचीमै लगेर चाहिँ एकपल्ट उपचार गर्यो भने राम्रै हुन्छ। अब भन्यो भन्दैमा त्यो सबै कुराहरू हुने कुरा त भएन, हाम्रै हो भन्ने कुरा भएन। अब कसैले चाहिँ टुँडी खेल मेरै हो भनेर जग्गा दलालहरूले चाहिँ त्यसरी पनि बेच्छन्, मेरै हो भनेर भनिदिन्छन्, अब बेचेका पनि छन्। अब त्यसरी त्यो भन्नु र गर्नुमा फरक हुन्छ। उनले यो एक प्रकारको चाहिँ नि नेपालका प्रधानमन्त्री ओलीले इन्डियालाई इतिहासमै यति धेरै इरिटेट चाहिँ कसैले गराएको थिएन। त्यो इरिटेट गराएको कारणले पनि गरेको हुनसक्छ। एउटा सम्बन्ध राखेर दुश्मनसँग पनि एक प्रकारको सम्बन्ध रहनुपर्छ भन्ने कुरा चाहिँ उनले बुझ्नुपर्छ। यसलाई बडो कूटनीतिक रूपमा संवेदनशील बनेर इन्डियासँगका विषयवस्तुहरूमा हामी अगाडि आउनुपर्छ। र इन्डियाले जहिले पनि नाकाबन्दी गर्छ भने के को नाकाबन्दी गर्छ? 10 खर्बको बजेटमा नेपाल र इन्डियाको बिचमा 10 खर्बको व्यापार हुन्छ, त्यसमा 8.5 खर्ब त तपाईँको इन्डियाले नेपालबाट लिएर जान्छ भनेपछि हामीसँग रकम छ भने हामी इन्डियासँग किन किन्छौँ? हामी नर्वेसँग पनि किन्न सक्छौँ नि। त्यसकारण हामीले बोर्डर सिल गर्नुपर्छ। भर्खरै कागत र बोतल भन्ने सबै हुर्र केटाकेटीहरू यहाँ आए, सबै कोरोना, सबै सलसल्ती, सबै कोरोना फैल्यो। कमसेकम यो विषयलाई उनीहरूले अलिकति केही समय 2-4 महिनासम्म दसैँसम्म कन्ट्रोल गरेर राखेको भए आज यो स्थिति हुने थिएन नि। बल्ल बल्ल आज मैले एउटा पत्रिकामा हेरेँ आइसोलेसन सेन्टर बनाइयो अरे। अब चाहिँ लगन पछिको पोते जस्तो अब आइसोलेसन सेन्टर के गर्ने? सबैलाई लागिसक्यो, खत्तम भइसक्यो। अब देशको स्थिति डाक्टरहरूले के भनेका छन् भने लास चाहिँ अब उठाउन सकिने स्थिति छैन भनेर भनेका छन्। अब यो स्थितिमा हामी त घरमै बसौँला, तर यहाँ अहिले घरमा 2 छाक खान सक्ने स्थिति छैन। कोरोनाको जुन कन्सन्ट्रेसन क्याम्प जस्तो यिनीहरूको क्वारेन्टाइन छ, त्यो क्वारेन्टाइनमा दिएका खानाहरू, कुहिएका खानाहरू खाएर, प्लास्टिकमा खाएर जीविकोपार्जन गर्नु परेको छ। एउटा सामान्य नागरिकले यो राष्ट्रको लागि कर कति तिरेको छ, त्यो करको पनि सम्मान भएन। यहाँ एउटा नागरिकलाई त यहाँ त 10 लाख कार्यकर्तादेखि बाहेक कोही कुनै नागरिक जस्तो पनि मानिएन। यहाँ त साइरन बजायो, अगाडि पछाडि प्रहरी राष्ट्रसेवकहरू राखो, हिँडो, गुन्डागर्दी गरो, मोज मस्ती गरो, जे गरे पनि गऱ्यो। आज त्यो पुतली सडकको बाटो हेर्नुहोस् त कति महिना भइसक्यो खनेको, त्यसको त्यो प्रत्यक्ष प्रभाव त धुलोले कति पर्छ होला। एउटा दमको रोगी भएको मान्छेले कति दिन बाँच्छ त्यो बाटोमा हिँडेर? त्यहाँका पसलहरूको हालत के छ? आज यो न्यु रोडदेखि सम्पूर्ण यी पसलहरू, सेन्टरहरू, यिनीहरूको अवस्था के छ? यिनीहरूले के, राज्यले यिनीहरूलाई कहिले सम्बोधन गर्न सक्छ? त्यसकारणले गर्दाखेरि स्वच्छ खानेपानी देऊ। कमसेकम यो अवस्थामा अस्ट्रेलिया, अमेरिका, युरोपका अन्य देशहरू जस्तो गर्न नसके पनि कमसेकम हे नागरिक हो, तिमीहरूलाई 2 छाक चाहिँ सरकारले खाना दिन्छ भन्ने एउटा प्रत्याभूति पनि गर्न सकेको छैन। त्यसकारण अन्त्यमा म के भन्दछु भने अहिले राम नेपालकै हुन् भन्ने कुरा प्रष्टोक्ति हामीसँग छ, तथ्य प्रमाणहरू सम्पूर्ण आइसक्यो। यसबाट हतोत्साही भएर, त्रसित भएर मोदीले रामको शरणमा लम्बसार परेर राम यहीँ जन्मेका हुन् भनेर उनले नाराबाजी नाटक गरेका हुन्। जतिसुकै भए पनि इन्डियाले के बुझ्नुपर्छ भने यी सम्पूर्ण सौनकादि ऋषिहरू, सप्तर्षिहरू, यी सम्पूर्ण पतञ्जलिहरू लगायत यी कात्यायनहरूदेखि लिएर यी वेदव्यासहरू, रामहरू, बुद्धहरू सबै यो उत्तरखण्ड भनेको त्यहाँको उत्तराखण्ड होइन, यो सम्पूर्ण यो महाभारतको उत्तर भागमा हिमालयको काखमा यिनीहरू जन्मेका हुन्। त्यसकारणले गर्दाखेरि यसमा कुनै दुईमत छैन। जेसुकै भए पनि अब राम नेपालका हुन् भन्ने कुरा स्थापित हुन्छ। त्यसकारणले इन्डियाले पनि
नेपालकै राम भए पनि नेपालकै बुद्ध भए पनि उसले म तिम्रा भगवान् बुद्ध र रामलाई सम्मान गर्छु भनेर ठुलो मूर्ति बनाएर पूजा गर्यो भने हामीले नगर भनेर चाहिँ भन्न सकिँदैन। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ समयको लागि। नमस्कार। धन्यवाद।